नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ खबर एक झलक, म मुकेशको साथमा। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। रिटायर्ड कर्नल भुवनेश थापाका छोरा गायिका निकिता थापाका भाइ क्याप्टन गिङनिवासी ब्रिजेश थापा शहीद भएका छन्। जम्मू काश्मीरको डोडा जङ्गल क्षेत्रमा भइरहेको आतंकी हमलामा सुरक्षा बलका चारजना जवानहरू शहीद भएको समाचार सम्प्रेषण भइरहेको छ भने यसै हमलामा शहीद भएका एकजना शहीद दार्जिलिङ गिङनिवासी ब्रिजेश थापा पनि रहेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय राजमार्ग 10 को फेरि अर्को ठाउँ बाटो चुडिएको छ। राजमार्गको रम्पू नजिक आज बिहान लगभग 10:30 बजेतिर बाटोको आधा भाग नै टिस्टा नदीले तानेको छ। आज मुख्यमन्त्री प्रेमसिंह तामाङले देउराली स्थित छोर्तिन गुम्बामा गुरु थोङ्कर रिम्पोछेको जन्मजयन्ती महोत्सवमा सहभागिता जनाए। त्यसै गरी उनको साथमा अन्य मन्त्रीमण्डलगण अनि विधायकगणले पनि सहभागिता जनाएका थिए। आजको उत्सवमा सम्पूर्ण उपस्थित मन्त्रीमण्डलगण, विधायकगण साथै मुख्यमन्त्रीले उत्सवको अवसरमा निकालिएको रथ यात्रामा पनि सहभागिता जनाएर रथलाई काँधमा उठाएका थिए। लगातारको वर्षाका कारण टिस्टाको सडकमा पानी पसेको छ, जसका कारण कालेबुङदेखि पेशोक हुँदै दार्जिलिङ जाने सडक अवरुद्ध बनेको छ। आज बिहान फुलबारीको नवपारा नजिक रहेको टिस्टा क्यानलबाट एक व्यक्तिको शव फेला परेको छ। खबर पाए लगत्तै एनजेपी पुलिस चौकी र आम्बारी पुलिस घटनास्थलमा पुगेर दमकललाई बोलाएको थियो। दमकलले शवलाई सफलतापूर्वक बाहिर निकालेर पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज पठाएको छ। आज कर्कट संक्रान्ति, श्रावण महिनाको पहिलो दिन सूर्य दक्षिणायन। आध्यात्मिक मान्यता अनुसार श्रावण महिना शिव पूजनको निम्ति पवित्र मानिन्छ। सोही परम्परालाई केन्द्र गरेर पोखरेबुङ नागरी क्षेत्रको शिव मन्दिर तथा शिवालयहरूमा शिवलाई जल चढाउने श्रद्धालुको उपस्थिति देखियो। तिनीहरूले खुबै श्रद्धा भक्तिका साथ शिवलिङ्गमा जल, दुध, बेलपत्ता आदि अर्पण गरे। सिलगढीमा फ्रेस वेस्ट म्यानेजमेन्ट युनिट भदौमा सुरु हुने भएको छ। महानगरपालिकाका मेयर गौतम देवले आज डम्पिङ ग्राउन्डको आकस्मिक निरीक्षण गर्दै काम सुस्त भएकोमा चिन्ता व्यक्त गरेका छन्। यो युनिट पहिले असारमा सञ्चालनमा आउने भनिए पनि अब भदौको पहिलो सातामा सञ्चालन हुने सम्भावना छ। मेयरले सुरक्षा व्यवस्था बढाउन र बन्द गेटहरू जडान गर्ने इकाइलाई आश्वासन पनि दिएका छन्। फेरि सुरु भयो पानी, टिस्टा, जलढाका र डोमहानी नदीमा अलर्ट जारी। जलपाइगुडी जिल्लामा बिहानैदेखि पानी परेको छ। राष्ट्रिय राजमार्ग 31 जलढाका नदीका असुरक्षित क्षेत्रमा रेड अलर्ट र टिस्टा र डोमहानी नदीका संरक्षित क्षेत्रमा यल्लो अलर्ट जारी छ। जलपाइगुडी गजलडोबा टिस्टा ब्यारेजबाट आज बिहानदेखि लगातार पानी छोडिएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर एक झलकको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु कम्प्लेन्ट, 24/7 सेक्युरिटी, लिफ्ट, लबी आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका ओरियन, नियर कोर्टयार्ड बाई माछियट, हिलकार्ड रोड, सिलगढी। 8069220660। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। Can you believe this? के तपाईँलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। कन्ट्याक्ट नम्बर 9933990001।